यहाँ आइपुगेका छौँ। करिब एक हप्तादेखिको वर्षाका कारणले गर्दा नारायणी निकै बढेर अहिले यहाँसम्म आएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, करिब जङ्गलको एक छेउ भाग पुरै डुबानमा परेको छ र नारायणीको जुन सतह रहेको छ यो निकै माथि आएको छ र हामी यति बेला यो बाटो हुँदै अगाडि बढिरहेका छौँ नारायणीको पूर्ण रूपमा दृश्य हेर्नको लागि। र आज साँझदेखि निकै घमाइलो वातावरण रहेको छ र यो घामसँगै यो नारायणी अवलोकन आउने हेर्नका लागि आउने दर्शकहरूको निकै घुइँचो रहेको छ। तपाईँले अगाडिपट्टि देख्न सक्नुहुन्छ यहाँ धेरै दर्शकहरू यो नारायणी नै हेर्नको लागि आउनुभएको छ। कोही कोही दर्शकहरू अटो रिजर्भ गरेर पनि यहाँ आउनुभएको छ हेर्नका लागि र हामी यहाँ आएका छौँ। तपाईँले यो निकै सुन्दर दृश्य देख्न सक्नुहुन्छ, आफैमा यो दृश्य सुन्दर छ तर नारायणीले डुबाएका ती घरहरू र ती सबै क्षतिहरूलाई सम्झिँदा पक्कै पनि यो प्राकृतिक प्रकोपले जति पनि दुःख दिएको छ यो नहोस् हामी यो भन्न चाहन्छौँ। र यत्तिकै घमाइलो मौसमसँगै अब वर्षा नभइकन जे जति क्षति पुर्यायो यसका लागि सरकारले आफ्नो तर्फबाट क्षतिपूर्तिको पहल गर्नेछ र अब यो घमाइलो मौसमसँगै अब भारी वर्षा भएर फेरि यो बाढीले ठुलो रूप लिने छैन भन्ने हामीले अपेक्षा गरौँ आज यसै भिडियो मार्फत। र तपाईँलाई यहाँबाट म दृश्य देखाउन चाहन्छु नारायणीको निकै ठुलो निकै उचाइमा सतही रूपमा निकै गहिरो देखिने नारायणी अहिले निकै माथि हाइटमा आएको छ र निकै तीव्र गतिले नारायणी अगाडि बढिरहेको छ। खुसीको कुरा के भन्नुपर्छ भने त्रिवेणीमा रहेका जति पनि गेट छन् ती गेटहरू यति बेला खुलिसकेका छन् जसले गर्दा यी पानीहरू थुनिन पाएका छैनन् र यो नथुनिएका कारणले गर्दा नारायणीको सतह घट्ने क्रममा रहेको छ र यस्तै गरी मौसम घमाइलो भयो भने तुरुन्तै घटेर जति पनि क्षति भएको छ त्यो वापस आउने कुरामा हामी पूर्ण विश्वस्त छौँ। तपाईँले यो देख्न सक्नुहुन्छ करिब करिब जङ्गलको यो कुनासम्म आइसकेको छ। हामी बाटो यहाँनिर छ भने बाटोको यहाँनिर नजिकै नारायणी आएको छ र यो दृश्य तपाईँलाई हामीले यहाँबाट देखाइरहेका छौँ र यतापट्टि हामी यो जङ्गलको दृश्य तपाईँको माझमा देखाउन चाहन्छौँ। यहाँनिर जङ्गल र हामीले यहाँबाट अवलोकन गरिरहेका छौँ यस जङ्गललाई। फेरि पनि हामी अगाडि बढ्ने क्रममा छौँ र यो बाटो निकै सुन्दर रहेको छ। खास गरी अमलटारी घाट भनेर चिनिने यो घाटमा अहिले घाट निर्माण कार्य पनि भइरहेको छ। व्यवस्थित रूपमा मसान घाट बनाउने कार्य दाह संस्कार को लागि घाट बनाउने कार्य भइरहेको छ। ल हेर्नुहोस् यो दृश्य निकै परसम्म पनि तपाईँले देख्न सक्नुहुन्छ नारायणीको यो दृश्य र यो घमाइलो मौसमका कारणले गर्दा दृश्य निकै सुन्दर छ र यो दृश्यलाई सुन्दर भनिरहँदा यसले पुर्याएका क्षति र यसले पुर्याएको सङ्कटलाई हामीले पक्कै पनि अनुमान लगाउन सक्छौँ कि निकै घरहरू डुबानमा परेका छन्। गैँडाकोट आसपासका निकै घरहरू त्यस्तै गरी चितवनका पनि नारायणी नदी किनारमा रहेका निकै घरहरू डुबानमा परेका छन् र धेरैलाई क्षति पनि पुगेको छ। हामी अपेक्षा गरौँ आजको यो घामको यो मौसम सँगसँगै नारायणीले जति पनि पुर्याएको क्षति छ यो तुरुन्तै रिकभर होस् र ब्याक टु नर्मल सिचुएसनमा आओस्। यति भन्दै तपाईँलाई यो नारायणीको दृश्य हामीले यो अमलटारी घाटबाट यहाँ प्रस्तुत गऱ्यौँ। हामी बिदा हुन्छौँ, नमस्कार।